ठीक छ, यो 2D को बुझिन्छ अस्ति गरेको सम्म। है अब 3D हेरौँ। 3D को जस्तो फ्रेम को कुरा गरौँ हैन, रिजिड जोइन्टेड फ्रेम अथवा नर्मली जुन हामीले फ्रेम भन्छौं। अब यसमा पनि कुरा त्यही दुईवटा हो, एउटा अननोन कतिवटा छ र अर्को इक्वेसन कतिवटा छ हैन। त्यसकै डिफरेन्स भनेको अब स्ट्याटिक इन्डिटर्मिनेसी को नम्बर अथवा डिग्री भनिन्छ हैन। सो अब यदि सपोर्ट फेरि पनि फिक्स हिन्ज र रोलर फिक्स को लागि 3D मा फिक्स सपोर्ट मा रिएक्सन कतिवटा आउने भो? कतिवटा होला रिएक्सन फिक्स सपोर्ट को लागि 3 डाइमेन्सनल स्ट्रक्चर मा? 6 वटा। कुन कुन? कुन कुन मुभमेन्ट रेस्ट्रिक्ट गर्ने भयो एउटा फिक्स सपोर्टले 3 डाइमेन्सनल केसमा? कुन कुन मुभमेन्ट रेस्ट्रिक्ट गर्ने भयो? त्यहाँतिर अब रिएक्सन आउनु पर्यो हैन, त्यसैले त्यसलाई रोक्ने हो मुभ हुनबाट। कुन कुन मुभमेन्ट पोसिबल छ त? त्यहाँबाट सुरु गरे पनि हुन्छ। मुभमेन्ट कुन कुन पोसिबल होला 3 डाइमेन्सनल भयो भने? 2 डाइमेन्सनल बाट अब अलिकति एनहान्स गर्नु पर्यो है, त्यसलाई एक लेभल माथि लिएर जानु पर्यो 3 डाइमेन्सनल केसमा। छवटा भनेको ठीक छ के? रिएक्सन्सहरु अथवा मुभमेन्ट्सहरु कहाँ कहाँ आउन सक्छ, के रोक्नु पर्छ यसले? फिगर हेर है, फिगरमा त्यो खाली एउटा स्किमेटिक त्यो सपोर्ट देखाउनको लागि मात्र 3D स्ट्रक्चर भनेको अब यस्तो किसिमको सिंगल बे भनेर दिएको छ एउटा डाइरेक्सनमा दुईवटा बे छ हैन। अब यो मल्टी 10 वटा यतापट्टि 10 वटा यतापट्टि अब ठुलो हुन सक्छ जतिसुकै होस् एउटा फिक्स सपोर्टको लागि है। नम्बर अफ रिएक्सन्स के छ? भिजुअलाइज गर्न त्यस्तो गाह्रो छ? नम्बर अफ रिएक्सन्स त्यो कसैले आउँछ भने भने हुन्छ है। अब यो यसको त अब साध्य लाग्दैन, मैले मात्र भनेर भएन कि मैले अब 1 बाइ 1 कसैले सोध्नु पर्यो हैन। त्यो कसैले चाहिँ त्यो थाहा छ रङ होला राइट होला केही फरक परेन, तर आन्सर चाहिँ आउनु पर्यो के। तिमीहरुको यो यस्तो फेरि झ्याउ हुन्छ, फेरि तिमीहरु बुझ्दैनौ मैले मात्र भनेर तिमीहरुले के बुझिरहेको छ भन्ने मैले थाहा पाउनु पर्यो हैन, नत्र पछाडीको च्याप्टर झन्झन गाह्रो हुँदै जान्छ। त्यो सबै सिक्वेन्समा राखेको हुन्छ के। कतिवटा हुने भयो रिएक्सन? कम अन खै त्यही त कुन कुन हुने भयो त? अब 6 वटा त ठीक छ अघि भने त। अनि मोमेन्ट एक्स मोमेन्ट वाइ मोमेन्ट। ओके, बेसिकली यसलाई के भनिन्छ भने 3 वटा रिएक्सन कम्पोनेन्ट्सहरु भन्नाले ट्रान्सलेशनल कम्पोनेन्ट्सहरु, नट रिएक्सनल भनौं, मोमेन्ट पनि रिएक्सन नै हो। सो 3 वटा ट्रान्सलेशनल र 3 वटा मोमेन्ट। हाम्रो 2D मा के थियो? कुनै पनि पोइन्टमा 2 वटा ट्रान्सलेशनल जुन प्लेनको कुरा गर्छौं नि हामी, त्यो त्यसमा 2 वटा ट्रान्सलेशनल र एउटा रोटेशनल थियो। 3D मा 3 वटा ट्रान्सलेशनल र 3 वटा एक्सिस कभर्डमा रोटेशनल, जुन तिमीले अघि भने जस्तो fx fy fz हैन इज इक्वल टु 0 हुनु पर्यो हैन। सो 0 हुनलाई त्यहाँनिर रिएक्सन आउनु पर्ने हुन्छ। त्यो भनेको मुभमेन्ट अलाउ गर्दैन भन्न खोजेको, अदरवाइज 0 नभएर फेरि एमए हुन्छ, डायनामिक्स तिर जान्छ। सो दैट इज फिक्स, यो सजिलो छ। त्यसपछि अब हिन्ज भयो भने के हुन्छ? हाउ मेनी रिएक्सन्स एट हिन्ज? कतिवटा मुभमेन्ट रेस्ट्रिक्ट गर्ला हिन्ज सपोर्टले? एउटा मात्र? दुईटा गर्छ। दुईवटा? तीनटा? ओके, 3 जनाको 3 वटा आन्सर आयो। सो व्हाट इज करेक्ट, 1 2 और 3? 3। सो कुन कुन मुभमेन्ट रेस्ट्रिक्ट गर्छ? त्यहाँ रिएक्सन आउने हो नि त हैन। हिन्जको प्रोपर्टी के हो? हिन्जले मोमेन्ट रेसिस्ट गर्दैन, सिम्पल है।
सो पहिलाको अब जस्तो फिक्सको कुराबाट किन सुरु गरे भने फिक्समा 6 वटा किन आउँछ भन्ने कुरा धेरै सजिलो छ कम्पेरेटिभली हैन 2D मा अब यो तीनवटै सजिलो हुन्छ 3D मा यही सानो कन्फ्युजन हुन्छ हिजो EF ले पनि त्यसरी सोधे त्यहाँ पनि अब क्लियर आन्सर आएन पहिलो चोटीमा यो कारण के भने कन्सेप्ट बुझाए हिन्जले मोमेन्ट रेसिस्ट गर्दैन सो 6 वटा मध्ये अब मोमेन्ट कुनै पनि रेसिस्ट नगर्ने भएपछि तीनवटा मोमेन्ट चाहिँ त्यसले अलाउ गर्छ के ओके सो mx my र mz को जुन इक्वेसन छ त्यो जेरो हुँदैन भनौं अथवा त्यो लागू हुँदैन त्यहाँनिर हैन कि त्यहाँ रिएक्सन डेभलप हुनु पर्यो ओके सो रोटेसन अलाउ गर्छ एक्ज्याक्टली दैट इज व्हाई सो fx fy र fz मात्रै लागू हुन्छ यहाँनिर ओके सो यो यहाँ हेर है यहाँनिर मैले यो रेड एरोमा जुन यो हिन्ज सपोर्ट हो ओके यो सानो भएर यो यदि त्यस्तो डाउट छ भने यसलाई कपीमा रिड गरे हुन्छ है अझै ठुलो बनाएर हैन यो कपी पेन लिएर बस्ने गरे केही कुराहरु चाहिँ टिप्न पनि आफ्नो ल्याङ्ग्वेजमा आफूले बुझ्ने गरी सजिलो होला सो तीनवटा है यो चाहिँ ट्रान्सलेशनल मात्र ओके देन अब यो रोलर सपोर्ट देखाएको छ रोलरले अब के गर्छ भने त्यो प्लेनमा उले रोल हुन दिन्छ त्यो भनेको मुभमेन्ट अलाउ गर्छ के ट्रान्सलेशनल पनि अलाउ गर्छ त्यो प्लेनमा है मोमेन्ट त लिँदैन सो तीनवटा यसै गयो त्यो प्लेनमा उले मुभमेन्ट पनि अलाउ गर्छ सो xy प्लेन छ मानव अहिलेको लागि यो जुन अब ग्राउन्ड होला यहाँनिर त्यसलाई xy भन्यो भने उले xy प्लेनमा मुभमेन्ट पनि अलाउ गर्ने भयो सो त्यहाँ पनि रिएक्सन आउने भयो खाली के भने प्लेनको परपेन्डिकुलर डाइरेक्सनमा उले मुभमेन्ट अलाउ गर्दैन हैन त्यो भनेको एउटा मात्र रिएक्सन आउँछ रोलरमा बुझिन्छ 2D को रोलरमा पनि एउटै थियो 3D को रोलरमा पनि एउटै हुन्छ है सो फिक्समा 6 वटा रिएक्सन हिन्जमा 3 वटा रिएक्सन रोलरमा एउटा रिएक्सन बुझिन्छ यो सर ओके सो यो सपोर्ट को प्रॉपर्टी को बेसिस में अब नंबर अफ अननोन्स निकाल्नेतिर कुरा गर्दै थियौं हामी सो व्हाट आर द टोटल नंबर अफ रिएक्सन फर दिस स्ट्रक्चर हैन यहाँनिर अब सपोर्ट काउन्ट गर्नु पर्यो फिक्स सपोर्ट कतिवटा छ 1 2 3 4 वटा सो 6 * 4 रोलर एउटा हिन्ज एउटा सो 3 र 1 ओके सो टोटल नंबर अफ रिएक्सन कंपोनेंट्स कति हुने भो 28 6 * 4 24 plus 3 plus 1 28 reaction component 28 clear छ बुझिन्छ सर ओके अब लास्ट टाइम गरे जस्तो 2D मा हामीले के भनेका थियौं भने यहाँनिर म ल्याङ्ग्वेजमा लेख्दिएको छु यो पढ्ने पनि गर्नु एकचोटी रोलर सपोर्टमा देयर इज वन फोर्स कंपोनेंट परपेंडिकुलर टु द प्लेन अफ सपोर्ट अब यो हिन्ज को लागि के हुन्छ भने 3 force components perpendicular to all 3 axes लेखेको छ यसलाई parallel to all 3 axes भनेर बुझे हुन्छ हैन सेम थिङ अब x को y किन गर्ने x को x नै y को y नै र z को z नै त्यसरी बुझे हुन्छ र फिक्सले फेरि के गर्छ भने तीनवटा फोर्स पनि र तीनवटा मोमेन्ट पनि सबै रेसिस्ट गर्छ है सो यो सिम्पल सपोर्ट को लागि थियो अब फेरि पनि यो अस्तिको सम्झाइ चोटी हैन हामीले के गरेका थियौं भने यो मल्टी स्टोरी को लागि खास गरी हामीले यहाँनिर कट्स गर्नुपर्ने हरेक कटमा 3 वटा रिएक्सन कम्पोनेन्ट्सहरु थपिन्छ भन्ने कुरा भनेको थियौं र त्यसपछि हरेक पोर्सन को लागि हरेक स्टेबल पोर्सन को लागि या हरेक इन्डिपेन्डेन्ट पोर्सन को लागि यो सपोर्टबाट यो सपोर्ट तिरको कनेक्सन हुनु भएन सो यहाँ काटेमा हामीले मिनिमम यहाँ यसरी काट्न सकिन्छ हैन एउटै मेम्बरमा म दुई चोटी काट्छु भनेर पनि अस्ति हामीले देखाएको थियौं जस्तो यसको लागि एउटा मेम्बरमा एक चोटी काट्यो एउटा मेम्बरलाई दुई चोटी काट्यो सो दुवै केसमा आन्सर सेम हुन्छ यहाँ पनि यहाँ काट्यो सो यस बेसिकली यहाँ निका 3 वटा पोर्सन्स डेभलप हुने भयो यो लेफ्ट को यो बीच को र यो राइट को है सो हरेक पोर्सन को लागि किनकि यो 2D थियो हाम्रो नम्बर अफ अवेलेबल इक्वेशन्स पनि बढ्छ कति वटाले बढ्छ के भनेको थियौं अस्ति हामीले हरेक पोर्सन को लागि हाउ मेनी एक्स्ट्रा इक्वेशन्स डु वी हैव कति बिर्सिसक्यो एक दिनमै 3 वटा है अब 2D मा 3 वटा थियो भने 3D मा कतिवटा अवेलेबल होला त बाइ द सेम लजिक हाउ मेनी नम्बर अफ
6वटा होला है। सो हरेक पोइन्टमा यहाँ के हुन्छ भने 3D हो भनेपछि तीनवटै डाइरेक्सनमा ट्रान्सलेसन र तीनवटै डाइरेक्सनको मोमेन्ट। सो यहाँ पनि गर्नुपर्ने त्यही हो, सिम्पली अब यसलाई के गरौँ भने हरेक सपोर्टको आफ्नो किसिमले स्टेबल पोर्सन बनाउनलाई हेर मैले ग्रीन लाइनले जुन देखाएको छु यतिवटा कट्स रिक्वायर्ड होला, मिनिमम पनि यतिवटा कट्स चाहिन्छ है। सो यसरी यो जति पनि हरिजन्टल मेम्बरहरू छ सबलाई एकअर्कासँग छुट्याउने हो भने बुझिन्छ यो कट गरेको, यो भन्दा कमले काम चल्छ। यो काटिसकेपछि कस्तो कस्तो पोर्सन आउँछ त्यो भिजुअलाइज गर्ने प्रयास गर है। बेसिकली अब यो एफ शेपको पोर्सन्सहरु भनौं न, यो यसको लागि मात्रै हेर्ने हो भने यो प्लेनमा पनि एफ शेपको फ्रेम बन्ने भयो, यो प्लेनमा पनि यसको यो फ्रेमसँग कुनै कनेक्सन हुँदैन एकचोटी काटिसकेपछि। अब यहाँ काटेर यहाँ तीनवटा रियाक्सन जस्तो देखाएको थियो, यहाँ 6वटा रियाक्सन देखाउन त्यति सजिलो हुँदैन है, मैले यो बनाएको छैन। के बुझ्नु पर्यो भने हरेक ठाउँमा अब 2D मा तीनवटा रियाक्सन थियो भने यहाँ 6वटा रियाक्सन अवेलेबल हुन्छ र मिनिमम पनि यतिवटा कट्स चाहिन्छ है। त्यति देखाइसकेपछि अब हिसाब गर्नेतिका त्यो सिम्पल छ हैन, तर यसमा लजिक अलिकति कन्सेप्ट नै क्लियर चाहिँ हुनुपर्छ। बुझिन्छ मिनिमम नम्बर अफ कट्स देखाएको ग्रीन लाइन वाइ यति धेरै किन छ भनेर बुझ्नु पर्यो है। कहाँ रिक्वायर्ड छ, के कुराले गर्दा यसलाई डिटरमाइन गर्छ। ठीक छ, नम्बर अफ कट्स रिक्वायर्ड कतिवटा हुने भयो 14 है। यहाँनिर काउन्टै गर्ने हो भने अब 3 3 6 1 7 र 7 तल्लो प्लेनमा पनि है। सो 7 7 14, सो दिज आर द मिनिमम नम्बर अफ कट्स रिक्वायर्ड। सो यो 14 भइसकेपछि अब हरेक अननोनमा 6वटा हरेक कटमा 6वटा अननोन पनि थपिन्छ र हरेक पोर्सनको लागि 6वटा इक्वेसन पनि थपिन्छ, जुन मैले यहाँ चाहिँ तल मैले भाषामा लेखेको छैन, यहाँ माथि जसरी लेखिदिएको छु हैन। द नम्बर अफ अननोन्स आर इक्वल टु द नम्बर अफ रियाक्सन प्लस 3 unknowns at every cut है। 3 unknowns, this is for 2D है। सो 3 को लागि यहाँ के बुझ्नु पर्यो भने 3D को लागि पनि त्यही हो, 3 को लागि 6 सब्स्टिट्युट गर्नु पर्यो, नम्बर 1। नम्बर 2, 3 नम्बर अफ इक्विलिब्रियम इक्वेशंस आर अवेलेबल फर इच कट, अगेन दिस इज फर 2D, 3D भयो भने यहाँ 6 हुन्छ। ओके, सो अब यसको कुरा गर्ने हो भने 3D को लागि सो पहिलो कुरा रियाक्सन कम्पोनेन्ट्स 28, त्यसपछि cuts required 14, so number of unknowns is 84, so total number of unknowns कति हुने भयो total number of unknowns 84 plus 28 28 plus 84 84 plus 28। ओके, अब इन्डिटर्मिनेसन निकाल्नलाई के चाहियो, के घटाउनु पर्यो यसबाट अननोन 84 प्लस 28 कति भयो 8 4 12 8 2 10 112 भयो हो। के घटाउँ अब, यो त भयो अननोन्स। इन्डिटर्मिनेसन निकाल्नलाई number of independent equations कतिवटा पोर्सन बन्ने भयो एकचोटी त्यसरी काटिसकेपछि। हाउ मेनी इन्डिपेन्डेन्ट पोर्सन्स कतिवटा छ 6वटा। सो नम्बर अफ इक्वेशंस अवेलेबल कति हुन्छ 2D मा के गरेर 2D मा के गरेर थियो हामीले नम्बर अफ पोर्सन मल्टिप्लाइड बाइ 3, यहाँ हामी के गर्छौं नम्बर अफ पोर्सन मल्टिप्लाइड बाइ 6, सो 6 into 6 is 36 है। ठीक छ, so 112 minus 36 is your degree of static indeterminacy। okay, so total number of unknowns is this 112, number of equations 6 into 6 is 36, so degree of static indeterminacy is 28 84 minus 36। ठीक छ, बुझिन्छ यो 3D को निकाल्ने के 2D को सम्झे हुन्छ हैन। 2D मा अब खाली के भन्ने 3 को ठाउँमा 6 कहाँनिर के गर्ने सानो एउटा भेरिएसन को रूपमा त्यसरी सम्झे भने आई डोन्ट नो आफ्नो तरिका हुन्छ, जसरी पनि मेबी त्यसरी सम्झे भने हरेक कुरा दुईचोटी सम्झिनु परेन,
जस्ट खाली हो सपोर्टको प्रपर्टी अलिकति फरक हुने भयो 2D र 3D मा हैन र त्यसपछि इक्वेशन्स अवेलेबलको कुराहरु बुझिन्छ यो 3D को फ्रेमको 3D फ्रेमको इन्डिटर्मिनेसी कसरी निकाल्ने हजुर सर ए सो अब यही नै मैले अस्ति भनेको थिएँ नि यो म्याट्रिक्स किन चाहिन्छ भनेर अब यस्तो सिम्पल हेर यस्तो घर त नर्मली बन्दैन भनौं न यो 1/3 को यो यस्तो हैन कम से कम अब 3/3 4/3 हैन 12 वटा कलम 15 वटा कलम भएको अब यति सानो किसिमको छ यो हैन अब त्यसमै 76 वटा अननोन भइसक्यो 76 वटा अननोन म्यानुअली निकाल्न त कति गाह्रो होला यु क्यान इमेजिन सो दैट इज व्हाई वी नीडेड मैट्रिक्स मेथड के ओके सो अब ठीक छ ट्रस हेरौं ओके ट्रस को लागि हेर यसमा चाहिँ इन्टरनल र एक्सटर्नल दुईवटा इन्डिटर्मिनेसी को बारेमा बुझ्नु पर्ने हुन्छ है ट्रस भनेको अब पिन जोइन्टेड फ्रेम भनिन्छ अब त्यसलाई ट्रस भन्छौं हामी सो एक्सटर्नल इन्डिटर्मिनेसी भनेको रिएक्सन सँग रिलेटेड हुने भो है सो टोटल नम्बर अफ रिएक्शन्स र टोटल नम्बर अफ अवेलेबल इक्वेशन्स त्यो दुईटाको डिफरेन्सले चाहिँ हामीलाई एक्सटर्नल इन्डिटर्मिनेसी दिन्छ ठीक छ त्यसपछि जतिवटा मेम्बर रिक्वायर्ड छ राम्ररी सुन है यो जतिवटा मेम्बर रिक्वायर्ड छ स्टेबल कन्फिगरेसनको लागि मिनिमम त्यो भन्दा बढी मेम्बर दियो भने अब ट्रसमा के गर्छौं हामी हरेक मेम्बरमा एउटा अननोन हुन्छ एक्सियल फोर्स को रूपमा हामी ट्रसमा एक्सियल फोर्स को लागि सल्भ गर्छौं हैन सो जति धेरै मेम्बर भयो त्यति धेरै अननोन हुने भयो सिम्पल अब स्टेबल कन्फिगरेसन को लागि जतिवटा मेम्बर चाहिन्छ त्यो भन्दा बढी भयो भने त्यसले इन्टरनल इन्डिटर्मिनेसी क्रिएट गर्छ र टोटल इन्डिटर्मिनेसी भनेको एक्सटर्नल इन्डिटर्मिनेसी र इन्टरनल इन्डिटर्मिनेसी जोडेर आउँछ ठीक छ बुझिन्छ यति कुरा एकदम सिम्पल भाषामा एक्सटर्नल इन्डिटर्मिनेसी र इन्टरनल इन्डिटर्मिनेसी दुवै निकाल्नु पर्ने हुन्छ दुवैलाई जोडेर टोटल इन्डिटर्मिनेसी निकालिन्छ फर्स्ट अब मैले अघि के भने एक्सटर्नल इन्डिटर्मिनेसी चाहिँ रिएक्शन्स को टर्म्समा निकाल्नु पर्यो सो रिएक्सन हेर जस्तो यो ट्रस गिभन छ अगाडि त्यसको स्क्रिनमा अब अहिले जुन छ भनौं न त्यसमा सपोर्ट हेर्ने हो भने दायाँ बायाँ दुवै हिन्ज सपोर्ट दिएको छ सो टोटल नम्बर अफ रिएक्शन्स इज 4 हो र 2D छ अगेन नम्बर अफ इक्वेशन्स अवेलेबल इज 3 हो ठीक छ सपोर्ट बाट 4 इक्वेशन्स अवेलेबल 3 सो सबट्र्याक्ट गरे भने इन्डिटर्मिनेसी 1 यो चाहिँ कुन हो एक्सटर्नल हो कि इन्टरनल हो external है external degree of indeterminacy is 4 minus 3 okay so there are 4 reaction components and 3 number of independent equations available again that is summation of x fi and m हैन mz जुन लिन्छौं हामी प्लेन को परपेंडिकुलर so r minus e or e is equations of available r minus 3 गरे पनि हुन्छ सिधै 2D हो भने the e is always 3 है अब इन्टरनल को कुरा गरौं ठीक छ एक्सटर्नल धेरै सजिलो छ रिलेटिभली फ्रेम त्यस्तो कम्प्लेक्स गरिसकेकोलाई यो गाह्रो हुँदैन इन्टरनल को कुरा गरौं ट्रस को लागि स्टेबल कन्फिगरेसन को लागि ट्रस को कुन शेप रेकमेन्ड गरेको छ एप्लाइड मेकानिक्स मा पढाए होला कुन चाहिँ शेप रेकमेन्ड गरेको छ स्टेबल कन्फिगरेसन को लागि ट्रायंगुलर है सो depending upon the number of joints depending upon the number of joints the number of members is equal to 2j minus 3 है अब यो सिम्पल कस्तो पनि छ भने हरेक जोइन्ट मा समेसन fx र समेसन fy दुईवटा इक्वेशन्स अवेलेबल हुन्छ मेथड अफ जोइन्ट्स बाट है याद छ भने मेथड अफ जोइन्ट्स बाट सो 2j minus 3 भनेर रेकमेन्डेड छ ट्रान्सलेशनल को हिसाबले किनकि ट्रसमा अब x र y डाइरेक्सनमा मुभमेन्ट पोसिबल छ भनेर र तीनवटा इक्वेशन्स हुन्छ सो बेसिकली द मिनिमम नम्बर अफ members required for stable configuration is 2j minus 3
अब ट्रायंगलको लागि पनि जोइन्ट कतिवटा हुन्छ सिम्पल एउटा ट्रायंगल बनाउने हो भने पनि 3 वटा जोइन्ट हुन्छ सो मिनिमम नम्बर अफ मेम्बर रिक्वायर्ड इज 3 है सो यहाँनेर अब हामी हिसाब गर्ने हो भने सिम्पल भाषामा जे कतिवटा छ यसमा जोइन्ट कतिवटा छ काउन्ट गर त हाउ मेनी नम्बर अफ जोइन्ट्स 6 6 8 होला नि जोइन त or 8 8 हो जस्तो लाग्यो 8 अरु Okay, the number of joints is 6 है not 8 यो सायद 8 काउन्ट गर्नेले यो जोइन्ट र यो जोइन्ट काउन्ट गरेको हुनुपर्छ है सो 8 हैन 1 2 3 4 5 6 यो चाहिँ मेम्बर क्रस गरेको मात्रै हो है त्यसरी बुझौं ओके सो यो जोइन्ट काउन्ट गराएको छैन है यो चाहिँ ट्रस भनेको यस्तो किसिमको छ भने दिस आर खाली यो डायगोनल मेम्बरहरु क्रस गरेको ठाउँ छ यसलाई जोडेको छैन भनेर बुझौं सो 8 जस्तो देखिए पनि the number of joints is 6 so how many members are required for stable configuration 6 into 2 minus 3 6 6 into 2 है अघि मैले भनेको थिएँ 2j minus 3 so not 6 the number of members required is 9 है how many number of members are there कतिवटा छ Eleven. चाहिने भन्दा बढी छ कि छैन त्यति 6 वटा जोइन्टको लागि 11 वटा कतै 9 वटा मेम्बर भए पुग्ने रहेछ हैन 6 into 2 12 minus 3 9 9 members are sufficient for stable configuration of a truss having 6 joints oh the number of members given is 11 so the number of excess members कति हुने भयो 2 degree of internal static indeterminacy अथवा internal static indeterminacy कति हुने भयो 2 total static indeterminacy 2 plus अघि एक्सटर्नल कति थियो 1 3 हुने भयो 1 so total static indeterminacy is 3 है यही कुराहरु मैले यहाँ लेखिदिएको छु ओके सो यहाँ ने गएर the truss needs definite number of members for calculating for a stable configuration the number of members for a stable configuration is 2j minus 3 where j is the number of joints okay so the number of excess members provided then the required stable configuration is referred to as degree of internal indeterminacy you calculate गर्नु पर्यो भने अब m minus 2j minus 3 गरेर निकाल्न सकिन्छ जुन कि m भनेको 11 थियो number of members present 2j minus 3 is 9 so 2 okay अब यो छुटा छुटै निकाल्न भने मैले यो चाहिँ अब बुझ्नलाई यो राम्रो हैन अब सिधै इन्टरनल र एक्सटर्नल निकाल्दिन म डाइरेक्ट निकाल्छु भने दुईटालाई जोड्दै हुन्छ सो बेसिकली फर्मुला के आउँछ m minus 2j minus 3 plus r minus 3 है यो e लेखे पनि the e is always 3 for 2d so r minus 3 so कति आउने भयो m minus 3 काटिन्छ हो m minus r minus 2j हैन m minus 2j plus r अथवा m plus r minus 2j जे भने पनि हुन्छ ओके
सो दुवैलाई जोडेर निकाले पनि हुन्छ, केही फरक परेन है। डिग्री अफ एक्सटर्नल र इन्टर्नल छुट्टा छुट्टै ननिकालेर एकैचोटि निकाल्छु भने यो र यो जोड दिनु पर्यो, सिम्पल। बुझिन्छ यो? सर बुझिन्छ। ओके, यो जोइन्ट्स क्याल्कुलेट गर्ने, के अरे काउन्ट गर्ने, मेम्बर काउन्ट गर्ने सिम्पल हो, फर्मुला सम्झिने हैन। फर्मुला गाह्रो लाग्छ भने कन्सेप्ट सम्झिने हैन, जसरी पनि हुन्छ। अब यो लास्ट प्याराग्राफ पढ एकचोटि है। यो यसले के भन्छ भने इन्टर्नल इन्डिटर्मिनेसी त निकाल्यो हैन, इन्टर्नल इन्डिटर्मिनेसी, तर त्यो चाहिँ सफिसिएन्ट हुँदैन। एउटा ट्रस्ट चाहिँ स्टेबिलिटी कन्डिसनको लागि सफिसिएन्ट हुँदैन है, किनभने माथिको यो जुन फर्मुला छ नि त्यसलाई सेटिस्फाई गर्न सकिन्छ। त्यो भनेको के हो भने दुईवटा मेम्बर बढी छ, सो हामी दुईवटा मेम्बर झिक्दिन सक्छौँ हैन, बट स्टिल मेम्बर चाहिँ अनस्टेबल, सरी ओभरअल ट्रस्ट चाहिँ अनस्टेबल हुन सक्छ। सो एउटा पोर्सन ओभर स्टिफ बनाएर अर्को पोर्सनलाई डेफिसिएन्ट बनाउन सकिन्छ। सो कुन मेम्बर निकाल्ने भनेर पनि अलिकति विचार पुर्याउनु पर्ने हुन्छ। जस्तो यसमा यसलाई डिटर्मिनेट बनाउनु पर्यो हैन, बेसिक स्ट्रक्चरमा चेन्ज गर्नु पर्यो। मैले अस्ति भनेको थिएँ डिटर्मिनेट हो होइन त्यो छुट्याउन पनि सक्नु पर्यो। डिग्री अफ स्ट्याटिक और वाटेभर इन्डिटर्मिनेसी अहिले काइनेमेटिक एरमलाई त्यो निकाल्न पनि सक्नु पर्यो र त्यसपछि त्यसलाई डिटर्मिनेटमा चेन्ज पनि गर्न सक्नु पर्यो है। सो यो स्ट्रक्चरलाई, यो अहिलेको स्ट्रक्चरलाई मानव डिटर्मिनेटमा गर्नु छ भने पहिलो काम के गर्नुपर्छ, यसमा एक्सटर्नलको लागि के गर्नु पर्ला, डिटर्मिनेटमा चेन्ज गर्नलाई सिम्पली सपोर्टेड बनाउनु पर्यो कि अरु त केही छैन नि त। कुनै एउटा सपोर्टलाई अब हिन्जबाट रोलरमा चेन्ज गरिदिने हो, त्यही न हो। दायाँको गरे पनि हुन्छ, बायाँको गरे पनि हुन्छ। सो वाट एभर सपोर्ट यु विश हैन, यु मस्ट चेन्ज वन हिन्ज सपोर्ट टु वन रोलर सपोर्ट। सो इन त्यो गरे भने अब टोटल रियाक्सन्स 3 वटा हुन्छ। सो एक्सटर्नल इन्डिटर्मिनेसी गयो सिधै, एउटा रिडन्डेन्ट फोर्स आउँछ। अब कहाँको सपोर्टलाई रोलर बनाउने हो त्यहाँनिर हर्जन्टल रियाक्सनको रूपमा एउटा रिडन्डेन्ट चाहिँ आउँछ। ओके, नेक्स्ट इन्टर्नलको कुरा गरौँ। दुईवटा मेम्बर फाल्नु पर्यो। अब दुईवटा मेम्बर बढी भयो, हाम्रो हिसाबले देखायो देयर आर 2 डिग्री अफ इन्टर्नल इन्डिटर्मिनेसी। कुन कुन दुईवटा फालौँ भन, which 2 members? डायगोनल मेम्बरलाई, डायगोनल मेम्बरलाई एउटै प्यानलको डायगोनल मेम्बर फाल्दै हुन्छ दुवै, छुट्टा छुट्टै प्यानलको फाल्नु पर्यो। किन त्यस्तो? जोइन्ट अनुसार मेम्बर नि इक्वल हुन्छ नि त, त्यही भएर इक्वल बनाउनलाई चाहिँ होइन होला है। जीरो फोर्स मेम्बर खोजेर हटाउने कि कुन हटाउने? जीरो फोर्स मेम्बर खोजेर हटाउने। त्यो त थाहै छैन त हामीलाई। अब त्यो त सल्भ नगरिकन कसरी थाहा हुन्छ? अब त्यसैको लागि सल्भ गर्नलाई प्राइमरी बनाउन लाएको हैन। जस्तो एउटा मेथड अफ जोइन्ट भयो, तिमीहरूलाई याद छ? मेथड अफ जोइन्ट याद छ एप्लाइड मेकानिक्सको? याद छ सर। कतिवटा मेम्बर एउटा जोइन्टमा भएको सजिलो लाग्थ्यो, सजिलो थियो भनौँ न, प्रेफर्ड। हामी खोजी खोजी त्यो जोइन्ट सल्भ गर्थ्यौँ नि पहिला हैन र। दुईवटा किन दुईवटा? किनभने त्यहाँनिर हामीसँग समेसन एफएक्स र समेसन एफवाई हुन्थ्यो। अब यहाँ हेर्ने हो भने यो जोइन्टमा 3 वटा मेम्बर छ, यो जोइन्टमा 3 वटा मेम्बर छ, यहाँ त झन् 5 वटा छ हैन। र यसमा रियाक्सन निकाल्न पनि सकिँदैन होला नि त, 4 वटा छ। सो सल्भ गरेर 0 मेम्बर खोजेर अनि हटाउनु त आई डोन्ट थिंक त्यो सजिलो हुने वाला छ है। त्यो भएन। मैले अघि तिमीहरूलाई लाइन एउटा पढाएको थिएँ कि यहाँनिर, यो लाइनले के बुझिदैन हेर त।
It is possible to satisfy the above mentioned condition by making a portion over stiff and another portion deficient. एउटा मेम्बरमा यसलाई सरल भाषामा के बुझायो भने एउटा पोर्सनलाई एकदमै स्टिफ बनाएर अर्को पोर्सनलाई चाहिँ नपुग बनाएर पनि यो इन्टरनल इन्डिटर्मिनेसीको कुरालाई सटिस्फाई गर्न सकिन्छ. दैट इज व्हाई यो कन्डिसनलाई नेसेसरी कन्डिसन बट नट सफिसिएन्ट भनेर क्लासिफाई गरेको छ. ओके, सो यो दुईवटा हटायो भने के हुन्छ भने यतापट्टिको पोर्सन चाहिँ ओभर स्टिफ हुने भयो है. ट्रायंगुलर कन्फिगरेसन चाहियो. सो दिस इज मोर देन ट्रायंगुलर हैन. अब यो मेम्बर भए पनि ट्रायंगुलर त भयो, चारवटा चाहिएन हामीलाई किनभने यहाँ जोइन्ट छैन. ओके, सो एउटा मेम्बर हरेक पोर्सनमा हटाए राम्रो होला. दुईवटा एकै ठाउँमा हटाउँदाखेरि यो दुवैलाई हटाइदियो भने यो पोर्सन चाहिँ स्टेबल हुँदैन, डेफिसिएन्ट हुन जान्छ के. बुझिन्छ? सो हटाउँदाखेरि पनि अलिकति स्टेबिलिटीको इस्युलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ किनकि ट्रायंगुलर कन्फिगरेसन चाहियो. सो हरेक पोर्सनबाट एउटा हटाउँ. अब जुन यताबाट यो हटाएर यताबाट यो हटाए पनि हुन्छ, यो हटाए पनि हुन्छ, यो र यो हटाए पनि हुन्छ. सो वाट एभर यु विश, तर एउटा पोर्सनबाट एउटा हटाउने ताकि स्टेबिलिटीको कुराहरू पनि मेन्टेन रहोस् है. सो क्याल्कुलेसन मात्रै गरेर भएन, अलिकति यो यहाँनिर इन्टेलिजेन्स पनि युज गर्नु पर्यो है. ठिक छ, बुझिन्छ? यो क्याल्कुलेसन त धेरै गाह्रो छैन, सजिलो छ. अब यो लाइनले अलिकति कन्फ्युज बनायो होला. यो पनि बिस्तारै स्टेबिलिटीको कुराहरू चाहिँ तिनीहरूले फिगर हेर्दै बुझ्न थाल्छौ के यो कस्तो खालको ट्रस स्टेबल होला कस्तो नहोला. अहिले मैले भनेको दुईवटा एउटै पोर्सनबाट किन नहटाउने भन्ने कुरा क्लियर भयो कि भएन? भयो सर. है यो सायद नेमिङ दिएको भए अझै सजिलो हुन्थ्यो. एनिवेज ठिक छ. अब 3D ट्रसको हेरौँ है. 2D ट्रस हेर्यौँ हामीले, अब 3D ट्रसको हेरौँ. सो 3D ट्रसको लागि अब हामीसँग इन्हेन्स अघिको जस्तै अब एक लेभल माथि गएर सोच्नु पर्यो. 2D बाट 3D मा जाँदाखेरि हामीसँग नम्बर अफ इक्वेसन्स अवेलेबल 3 बाट कति बढ्न जान्छ? अब 6 हो. अघि हामीले एक्सटर्नल इन्डिटर्मिनेसी के गरेका थियौं? टोटल नम्बर अफ रिएक्शन्स बाट इक्वेसन्स अवेलेबल 3 घटाएको थियौं हो. r - e इज इक्वल टु 3 भनेको थिएँ मैले 2D को लागि. 3D को लागि r - e वेयर e इज इक्वल टु कति हुन्छ? 6. बुझिन्छ? गाह्रो छैन है. र हरेक जोइन्टमा अब अघि मैले के भने समेसन fx र समेसन fy भएकोले हरेक जोइन्टमा दुईवटा इक्वेसन्सहरु युज गर्न सकिने भयो. सो 2j - 3 थियो यहाँ है. अब यहाँ के हुन्छ भने 3j - 6 हुन्छ है स्टेबल कन्फिगरेसन को लागि. यो जुन 2j - 3 थियो नि, ओके, यहाँ 2 को ठाउँमा अब हरेक जोइन्टमा तीनवटा इक्वेसन्स अवेलेबल भएकोले 3j गर्नु पर्यो र टोटल नम्बर अफ रिएक्सन्स चाहिँ यहाँ 6 गर्नु पर्यो. सो 2D बाट 3D मा जाँदाखेरि 3j - 6 गर्नुपर्ने हुन्छ है. सो बेसिकली यो 3j - 6 लाई -6 यता लगिदियो भने यहाँ पनि त्यसरी लेख्न सकिन्थ्यो है. यो m + 3 = 2j को टर्म्समा लेख्न सकिन्छ है यहाँ. सो यसलाई मैले अलिकति फरक तरिकाले लेखेको छु. m + 6 = 3j भयो भने हैन, यानी कि जतिवटा मेम्बर त्यतिवटा अननोन प्लस 6 वटा इक्वेसन्स अवेलेबल छ. सो यदि यो बराबर यदि 3j छ भने हरेक जोइन्टमा हामीले मेथड अफ जोइन्टबाट गर्दाखेरि समेसन fx fy र fz गर्न सक्छौं. सो ठ्याक्क बराबर मिलेर बसेको छ भने दिस इज डिटर्मिनेन्ट है. र अब मेम्बर या रिएक्सन्स यो m + 6 यो 3j बढी भइदियो भने इन्टरनली यो चाहिँ इन्डिटर्मिनेट हुन्छ. ओके, र लेस भयो भने अभियसली चाहिने मेम्बरै छैन भने यो अनस्टेबल ट्रसमा जान्छ. ओके, सो इन्टरनल इन्डिटर्मिनेसी माथि हामीले के गर्यौं यहाँनिर यो सिम्पल कम्पेरिजन गर्ने m - 2j - 3 गरेर जसरी निकालेको थियौं हामीले
यहाँनिर हामी के गर्छौं भने m - 3j - 6 गरेर निकाल्छौं। सो टोटल डिग्री अफ इन्डिटर्मिनेसी अगेन रिएक्सन्सबाट आउने र मेम्बरबाट आउने हैन। बढी मेम्बर छ वा छैन त्यो पत्ता लगाउनु पर्यो, त्यसले इन्टर्नल इन्डिटर्मिनेसी देला। बढी रिएक्सन छ कि छैन हैन इक्वेशन्स भन्दा त्यसले एक्सटर्नल देला। दुवै जोडेर टोटल निकाल्न सकिन्छ। ठीक छ। अगेन सेम लजिक यहाँ पनि काम गर्छ। एउटा पोर्सन ओभर स्टिफ एउटा पोर्सन डेफिसिएन्ट बनाएर पनि अनस्टेबल गराउन सकिन्छ। अब यो किसिमको हामी अहिले हेर्दैनौं हैन, तर पोसिबल छ कि यसलाई पनि यो किसिमले स्याटिस्फाई गर्न सकियोस्। ओके, अब यो फिगर देखिन्छ? हेर ट्रसको लागि हिन्ज सपोर्ट दियो भने रिएक्सन कति आउने भयो? 3D को हिन्ज सपोर्टमा कतिवटा रिएक्सन आउँछ? यहाँ त सबै पिन जोइन्टेड हो हैन। अघि हामीले कुरा गरेका थियौं तीनवटा। सो टोटल सपोर्ट कतिवटा छ त्यहाँ? तीनवटा छ है। यो भिजुअलाइज गर्न अलिकति यो कस्तो खालको गर्छ भनेर अप्ठ्यारो होला, बट देन अहिलेको लागि खाली काउन्ट गरेर न्यूमेरिकल चाहिँ गर्न सकिन्छ हैन। सो तीनवटा सपोर्ट छ। टोटल नम्बर अफ रिएक्शन्स 9 है, जस्तो फिगरमा देखाएको छ। सो 9 नम्बर अफ रिएक्शन्स। इक्वेशन्स अवेलेबल 6। ठीक छ। एक्सटर्नल इन्डिटर्मिनेसी कति भयो? रिएक्सनले गर्दा कुन डिग्रीको इन्डिटर्मिनेट छ यो? ट्रस रिएक्सन मात्रैले गर्दा, मेम्बरतिर गएको छैन है म। एक्सटर्नल इन्डिटर्मिनेसी इज 3, 9 - 6 बुझिन्छ? हजुर सर। इंटरनल को कुरा गरौँ अब। नंबर अफ जॉइंट्स हाउ मच? व्हाट इज द नंबर अफ जॉइंट्स? है तो क्रस भएको ठाउँमा गर्ने हैन है। 6 वटा 5 6 6 है 6 number of joints. Okay, ठीक छ। number of members यसमा सबै लाइन काउन्ट गर्नु पर्यो है न। what is the total number of members? 12 12 छ 12 वटा छ सर छ है। सो इंटरनल डिग्री कति हुने भयो? काउन्ट गर त, हिसाब गर त कति आउँछ? इंटरनल डिग्री अफ इन्डिटर्मिनेसी जीरो 12 minus 18 plus 6 अथवा 18 minus 6 12 हैन। 3j minus 6 is 12. सो 12 वटा मेम्बर चाहिन्छ, 12 वटा मेम्बर छ। सो धेरै छैन मेम्बर, जति चाहिन्छ ठ्याक्कै त्यति छ। सो इंटरनल इज 0, एक्सटर्नल इज 3, therefore the total degree of indeterminacy is 3. ठीक छ। डाइरेक्ट निकाल्नु पर्यो भने m plus r minus 3j गरेर निकाले पनि हुन्छ हैन। अघि भने जस्तो m plus r minus twice j गरेर निकाले पनि हुन्छ, m plus r minus 3j गर्नुपर्ने हुन्छ यसमा। सो दिस इज योर अब यो सिम्पल एक्सटर्नल इन्डिटर्मिनेसी 3 आयो, रिएक्सन 9 वटा छ, त्यही भएर इन्टरनल जति चाहिन्छ त्यति वटा छ, 12 वटा छ, 12 वटा दिएको छ। सो टोटल इज 0 plus 3
इज 3 3D अलिकति अब यो फिगर चाहिँ बुझ्नलाई गाह्रो होला भिजुअलाइज गर्नलाई बट देन 6 जोइन्ट्स है कुन कुन थियो यो 1 2 3 सपोर्टमा भइहाल्यो त्यसपछि यहाँको 4 यहाँको 5 र यो 6 हो है यो ठीक छ यो क्रस भएको ठाउँहरु चाहिँ जोइन्ट छैन है यो तीनवटा भयो हैन अथवा यो तीनवटा भयो दिस आर नट यो दुईवटा दिस आर नट जोइन्ट्स ओके सो दिस इज 1 2 3 र तीनवटा सपोर्ट्स ठीक छ 3D ट्रसमा पनि कहाँनिर के चेन्ज गर्नु छ 2D ट्रस र 3D ट्रस को स्टैटिक इन्डिटर्मिनेसी स्टैटिक निकाल्न सकिन्छ हजुर सर काइनेमेटिक को पढा त यो बुझिन्छ यो अब काइनेमेटिक को कुरा गरौँ त्यसले हिजो अस्ति सुरु थियो मैले सायद गरेको छैन अब यो एन्टायरली न्यू भयो हैन स्टैटिक बुझिसकेपछि यो बुझ्नलाई धेरै गाह्रो त हुँदैन सो हाम्रो स्ट्रक्चर को जुन एनालिसिस को मेथड थियो त्यसमा दुईवटा अप्रोच भनेको थियो हामीले एउटा फोर्स मेथड र एउटा डिस्प्लेसमेन्ट मेथड हैन एउटामा फोर्स अननोन थियो त्यही भएर रिडन्डेन्ट फोर्सेस निकाल्नु पर्ने आवश्यकता थियो हैन अर्कोमा डिस्प्लेसमेन्ट अननोन हुन्छ त्यही भएर अब यसमा डिस्प्लेसमेन्ट कतिवटा अननोन छ त कतिवटा निकाल्न सकिदैन त त्यो चाहियो हामीलाई दैट इज व्हाई हामी अब काइनेमेटिक इन्डिटर्मिनेसी को कुरा गर्छौं हैन सो फर्स्ट लाइन में लेखेको छ क्लियरली स्ट्रक्चर इज सेड टु बी काइनेमेटिकली इन्डिटर्मिनेट इफ द डिस्प्लेसमेन्ट कंपोनेंट्स अफ द जोइन्ट्स क्यानट बी डिटरमाइन्ड बाइ द कम्प्याटिबिलिटी इक्वेशन्स है कम्प्याटिबिलिटी इक्वेशन्स भनेको के भनेको थिए मैले अस्ति याद छ कसैलाई प्रैक्टिकल एग्जाम्पल दिए पनि हुन्छ अब त्यो डिफाइन गरेर राख्नु पर्दैन इक्विलिब्रियम इक्वेशन्स त थाहा छ हैन धेरै चोटी गरिसके अप्लाइड मेकानिक्स देखि नै समेसन एफएक्स समेसन एफवाई हैन त्यो रेस्टमा बस्नु छ भने अब त्यो सबै फोर्सेसहरुको समेसन 0 आउनु पर्यो हैन भने त अब स्ट्रक्चर मुभ हुन्छ हैन एउटा टोटल बिल्डिङमा समेसन एफएक्स 0 आएन भने त्यो बिल्डिङ त मुभ हुने भयो नि त हैन सिम्पल फिजिक्स को ल अनुसार अब यो यहाँनेर कम्प्याटिबिलिटी इक्वेशन भनेको चाहिँ एउटा कुनै जोइन्टमा जहाँनेर सपोर्ट यील्ड हुँदैन भनौं है सो त्यहाँनेर मानव फिक्स सपोर्ट छ भने हामी के भन्न सक्छौं भने यो जोइन्ट को हॉरिजॉन्टल डिस्प्लेसमेन्ट 0 छ यो जोइन्ट को वर्टिकल डिस्प्लेसमेन्ट 0 छ यो जोइन्ट को रोटेशन 0 छ सो बेसिकली हामी के भन्दै छौं भने त्यहाँनेर तीनवटा डिस्प्लेसमेन्ट कम्पोनेन्ट्सहरु छन् 2D को कुरा गर्दै छु म तीनवटा डिस्प्लेसमेन्ट कम्पोनेन्ट्सहरु पोसिबल छन् एक्स डाइरेक्सनमा मुभ हुन सक्छ त्यो वाई डाइरेक्सनमा हुन सक्छ र रोटेट हुन सक्छ हैन जेड एक्सिस को अबाउटमा रोटेट हुन सक्छ सो तीनवटै 0 छ है भनेर भन्छौं हामी के को लागि फिक्स सपोर्ट को लागि हैन यो हो कम्प्याटिबिलिटी कन्डिसन अब यदि सपोर्ट यील्ड हुन्छ भने यील्ड हुनु भनेको आफ्नो ठाउँबाट मुभ हुन्छ भने त्यो केसमा त्यहाँनेर अब कता मुभ हुन्छ त हॉरिजॉन्टलमा कति मुभ भयो वर्टिकलमा कति मुभ भयो कति रोटेट भयो सो डिपेन्डिङ अपन दैट वी कैन टेल कि यो जोइन्ट को हॉरिजॉन्टल डिस्प्लेसमेन्ट यति हुन्छ यो जोइन्ट को वर्टिकल यति हुन्छ अथवा रोटेशन यति हुन्छ सो व्हाटएभर इट इज हॉरिजॉन्टल डिस्प्लेसमेन्ट 0 or known value वर्टिकल डिस्प्लेसमेन्ट 0 or known value रोटेशन 0 or known value व्हाटएभर इट इज त्यो हाम्रो लागि कम्प्याटिबिलिटी इक्वेशन हो है दैट इज द कम्प्याटिबिलिटी कंडीशंस और इक्वेशंस ठीक छ सो अननोन डिस्प्लेसमेन्ट यदि कम्प्याटिबिलिटी कन्डिशन्सहरुबाट निकाल्न सकिदैन त्यो भनेको हामीलाई थाहा भएको डिस्प्लेसमेन्ट कम्पोनेन्ट्स जुन कि 0 छन् अथवा हामीलाई दिएको भ्यालु को टर्ममा डिस्प्लेसमेन्ट कम्पोनेन्ट्सहरु बाहेक यदि कुनै त्यस्तो डिस्प्लेसमेन्ट कम्पोनेन्ट्सहरु एक्जिस्ट गर्छ जुन हामी कम्प्याटिबिलिटी कन्डिशन्सबाट निकाल्न सक्दैनौं
त्यो जतिवटा भ्यालुजहरु निकाल्न सकिदैन नि त्यो चाहिँ डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी हो है। सो अब हरेक डिग्री को लागि हरेक डिफरेंट भनौं न डिस्प्लेसमेन्ट कम्पोनेन्ट को लागि एडिशनल इक्विलिब्रियम कन्डिसन्सहरु फर्मुलेट गर्नुपर्ने हुन्छ हैन त्यसको लागि निकाल्नलाई। सो जति धेरै डिस्प्लेसमेन्ट कम्पोनेन्ट निकाल्नु पर्यो त्यति धेरै इक्विलिब्रियम कन्डिसन्सहरु फर्मुलेट गर्नुपर्छ र त्यसलाई त्यो नम्बरलाई डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी अथवा डिग्री अफ फ्रीडम पनि भनिन्छ है। जस्तो क्यान्टिलिभर बीम को कुरा गर्ने हो भने फिक्स एन्ड मा है अनयिल्डिङ को कुरा गर्दै छु है म अहिले सपोर्ट यिल्ड हुँदैन भनेर फिक्स एन्ड मा डिग्री अफ फ्रीडम कतिवटा हुन्छ कुन कुन डिस्प्लेसमेन्ट कम्पोनेन्टहरु त्यहाँ हामीलाई थाहा छैन फिक्स सपोर्ट मा फिक्स्ड मा 0 हुन्छ होला सबै डिस्प्लेसमेन्ट कम्पोनेन्ट थाहा छ फिक्सले के गर्छ दायाँ बायाँ मुभ हुन दिन्छ दिदैन तलमाथि दिदैन रोटेसन दिदैन है। सो हरेक डिस्प्लेसमेन्ट कम्पोनेन्ट थाहा छ थाहा नभएको 0 and that is why the degree of freedom for a fixed support is 0 बुझिन्छ यो रिएक्सन को ठ्याक्क उल्टो जस्तो छ है यो। सो डोन्ट बी कन्फ्युज्ड यहाँ वी आर टकिङ इन टर्म्स अफ डिस्प्लेसमेन्ट। अब रिएक्सन वाला माइन्डसेट चाहिँ अलिकति बिर्सिदेऊ एकछिनको लागि है। दैट इज स्टैटिक त्यो स्टैटिकमा त्यसरी सोच्ने हो काइनेमेटिकमा यु शुड बी एबल टु थिंक इन टर्म्स अफ डिस्प्लेसमेन्ट ओके। सो फिक्स सपोर्टमा तीनवटा रिएक्सन हुन्थ्यो तर इन्डिटर्मिनेसी काइनेमेटिक इन्डिटर्मिनेसी डिग्री अफ फ्रीडम को कुरा गर्ने हो भने दैट इज 0 किन तीनवटै डिस्प्लेसमेन्ट हामीलाई थाहा हुन्छ। त्यसैले नै फ्री एन्डमा कतिवटा आउने भयो काइनेमेटिक इन्डिटर्मिनेसी और डिग्री अफ फ्रीडम कतिवटा निकाल्नु पर्ने भयो। अब थाहा नभएको डिस्प्लेसमेन्ट कम्पोनेन्ट्सहरु फ्री एन्ड को लागि तीनटा ओके कुन कुन एफएक्स एफवाई अनि एमजेड एफएक्स एफवाई एमजेड है यो फेरि ठीक छ भनेको चाहिँ ठीक छ तर यसलाई डिस्प्लेसमेन्ट को टर्म्स हो भने एक्स डाइरेक्सन को डिस्प्लेसमेन्ट वाइ डाइरेक्सन को डिस्प्लेसमेन्ट र रोटेसन है। सो कुरा त्यही हो बुझ्न चाहिँ बुझ्नु पर्यो है। सो फोर्स अननोन हुन्छ भन्न खोजे हैन तर एक्स डाइरेक्सन को डिस्प्लेसमेन्ट अननोन हुन्छ दायाँ बायाँ कति जान्छ त्यो पनि थाहा छैन तलमाथि कति जान्छ त्यो पनि थाहा छैन कति रोटेट हुन्छ त्यो पनि थाहा छैन ओके। अब बुझिन्छ कि नै है अरूले पनि यो के कुरा बुझिदैन भने भन्नु पर्यो के नयाँ कुराहरु अब यो स्क्रिनमा देखेको कुराहरु पनि पढ मैले भनेको कुराहरु पनि सुन्दै गर। हिन्ज को लागि कतिवटा हुन्छ होला डिग्री अफ फ्रीडम हिन्ज सपोर्ट को लागि एउटा दुईवटा हिन्जमा रिएक्सन कतिवटा फोर्स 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 रिएक्सन कतिवटा मैले अघि पनि भने फोर्स को टर्ममा सोच्नु भएन है। सो फोर्स दुईवटा हुन्छ हैन र फोर्स को टर्ममा जुन हिन्जमा रिएक्सन आउने त्यो दुईवटा हुन्छ हैन र
फोर्स इन एक्स डिरेक्सन एन्ड फोर्स इन वाई डिरेक्सन है। रोटेसनमा रियाक्सन आउँदैन त्यहाँ। अब डिस्प्लेसमेन्टको टर्ममा कुरा गर्ने हो भने एक्स डिरेक्सनमा डिस्प्लेसमेन्ट हुन्छ त, त्यहाँ त रियाक्सन आएको छ नि त। रियाक्सन आएपछि त्यसले मुभ हुनबाट नदिनलाई मुभ हुन नदिनलाई पो उसले अपोजिट फोर्स लगाउँछ हैन, सपोर्ट इल्ड भएन भने। सो डिग्री अफ फ्रीडम फर अ हिन्ज सपोर्ट इज इक्वल टु 1. 1 which degree of freedom? Rotation. Rotational, exactly है। simply supported or roller support को लागि कतिवटा डिग्री अफ फ्रीडम? दुईटा दुईवटा। कुन कुन? एक्स डिरेक्सनको र वाई डिरेक्सनको। के चाहिँ ट्रान्सलेसनल? हजुर एउटा मोमेन्ट एउटा ट्रान्सलेसन। ओके, एउटा मोमेन्ट ट्रान्सलेसनल है। अघि अघि कसले भनेको थियो दुईवटा ट्रान्सलेसनल हुँदैन है। ठिक छ, एउटा त रियाक्सन आउँछ नि त। जस्तो तिमीले प्लेनको, त्यही भएर मैले अघि के भनेको थिएँ भने प्लेनको प्यारलल र परपेन्डिकुलर भनेर भन्ने बानी गर के जेनरल कुराहरू गर्दाखेरि। जब फिगर दिएको हुन्छ नि, एउटा फिगरमा एक्स वाई हामीले डिफाइन गरिदिन्छौँ नि, त्यसपछि इट्स ओके टु टक इन टर्म्स अफ एफ एक्स एफ वाई एम जेड, किन देन योर एक्सिस इज डिफाइन्ड है। अहिलेको लागि जहाँ हामीलाई एक्स कुनो वाई कुनो यो सब थाहा छैन भने हेर, प्लेनको परपेन्डिकुलर डिरेक्सनमा त्यसले मुभमेन्ट हुन दिँदैन। सो त्यो डिग्री अफ फ्रीडम यहाँ लागू हुँदैन, किन त्यहाँ जेरो हुन्छ डिस्प्लेसमेन्ट। ओके ठिक छ। प्लेनको प्यारलल डिरेक्सनमा है, प्लेनको त्यो प्लेनकै डिरेक्सनमा त्यहाँनिर रोल हुन्छ क्या त्यो। ओके, सो त्यो डिरेक्सनको डिग्री अफ फ्रीडम हुन्छ एउटा, र एउटा रोटेसनल हुन्छ एज इन हिन्ज। सो द डिग्री अफ फ्रीडम फर फ्री एन्ड हेर, फ्री एन्डको लागि यो पनि पोसिबल छ, यो पनि पोसिबल छ, यो पनि पोसिबल छ। यो सबै यो डिस्प्लेसमेन्टको कोअर्डिनेट्सहरू हो है, तीनवटै पोसिबल छ। सो 3। ओके, फिक्स को केसमा 0। सिम्पली सपोर्टेड, सरी यो हिन्ज भनौँ न, अब सिम्पली सपोर्टेडमा हिन्ज सपोर्टको लागि रोटेसनल मात्र, र यो रोलरको लागि यो प्लेनको प्यारलल, यो प्लेन भन्छ है, यो प्लेन अफ सपोर्ट भन्छ क्या, रोलर सपोर्टको प्लेन हो यो। सो प्लेनको प्यारलल र रोटेसनल, नट टु रोटेसन है। सो करेक्ट योरसेल्फ, यो अघि एकजनाले भनेको मिलेन हैन। बुझिन्छ यो डिग्री अफ फ्रीडम? यति थाहा भएपछि अब बीम फ्रेम ट्रसको हेरौँला हैन, कसरी क्याल्कुलेट गर्ने, टोटल डिग्री अफ फ्रीडम कसरी क्याल्कुलेट गर्ने। तर यो त बेसिक्स हो, सपोर्टको बुझिएन भने बाँकी होल स्ट्रक्चरको निकाल्न त एकदमै गाह्रो हुन्छ। ठिक छ, सपोर्टको केसमा क्लियर छ, यो फिगर बुझिन्छ? हजुर सर। ओके, प्रप्ट क्यान्टिलिभरको केसमा हेरौँ। यहाँनिर हामीले डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी निकालेको थियौँ हैन? कति आएको थियो याद छ? डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी कति आएको थियो? रोलरलाई 2। नंबर डिग्री अफ स्टैटिक इंडिटर्मिनेसी 1 हो। काइनेमेटिक कति आउने भयो? 2 वटा। बुझिन्छ फरक स्टैटिक र काइनेमेटिक? Yes, sir. यो चाहिँ यसको धेरै यो हार्डकोर फर्मुलाहरू छैन है, यो सिम्पल यो डिस्प्लेसमेन्ट काउन्ट गरेरै निकालिन्छ हैन। सो यसमा चाहिँ यो प्रप्ट क्यान्टिलिभरमा काइनेमेटिक इन्डिटर्मिनेसन निकाल्नु पर्यो भने दिस इज इक्वल टु 2। कुन कुन हुन्छ 2 वटा त्यो पनि मैले फिगरमा देखाएको छु। यहाँनिर 0 हुन्छ है, रोलरको लागि 2 हुन्छ।
यो यस्तो सो एउटा ट्रान्सलेसनल एउटा रोटेसनल सो ट्रान्सलेसनल रोटेसनल डिग्री दिस इज इक्वल टु 2 ओके अब यो किसिमको बीम दिएको छ हेर ठीक छ कन्टिन्युअस बीम दिएको छ फिक्स यहाँनेर काइनेमेटिक इन्डिटर्मिनेसी 0 हिन्ज काइनेमेटिक इन्डिटर्मिनेसी 1 किन यसमा दायाँ बायाँ पनि मुभ हुन दिदैन यसले तल माथि पनि हुन दिदैन सो दिस इज 1 डिग्री अफ काइनेमेटिक इन्डिटर्मिनेसी एन्ड इज इक्वल टु एन्ड इज रोटेसनल कम्पोनेन्ट भनौँ ठीक छ सो रोटेसनल डाइरेक्सनको यो रोटेट हुन्छ यसको अबाउटमा यो बीमको यो यसरी गएर अथवा यसरी गएर हैन रोटेट हुन्छ यहाँ यो यसरी हरिजोन्टल बस्दैन यहाँ लोड लगायो भने ओके सिमिलरली एट दिस सपोर्ट अल्सो देयर इज 1 रोटेसनल degree of freedom. So the total degree of freedom or degree of kinematic indeterminacy again is equal to 2. ठीक छ अरु सबै डिस्प्लेसमेन्ट कम्पोनेन्ट्सहरु हामीलाई थाहा छ जस्तो यहाँ नेगाको सोधे मैले भनौं न के थाहा छ भनेपछि यहाँ नेगा हरिजोन्टल डिस्प्लेसमेन्ट 0 हुन्छ यहाँ नेगाको वर्टिकल डिस्प्लेसमेन्ट 0 हुन्छ यहाँ नेगाको रोटेसनल 0 हुन्छ यहाँ निगाको हरिजोन्टल 0 हुन्छ यहाँ निगाको वर्टिकल 0 हुन्छ है यहाँ निगाको रोटेसनल थाहा छैन 1 यहाँ निगाको हरिजोन्टल 0 वर्टिकल 0 ओके सो टोटल यो तीनवटा जोइन्टमा 9 वटा डिस्प्लेसमेन्ट कम्पोनेन्ट्सहरु हुन्छन् भने इन्डिपेन्डेन्ट हामीलाई 3 2 5 2 7 7 वटा कम्पोनेन्ट्सको भ्यालु थाहा छ 0 भन्यो है सो दिस आर योर टु इन्डिपेन्डेन्ट components. Those need to be determined. ठीक छ बुझिन्छ यो बीम को बुझिन्छ हजुर सर बुझिन्छ सर ओके यहाँ हो नि त्यसपछि माथि गएर ल यो फ्रेम हेर है सो टु डाइमेन्सनल फ्रेम अगेन यो जोइन्टमा 3 वटा इन्डिपेन्डेन्ट डिस्प्लेसमेन्ट हुन्छ 3 वटा 0 यो जोइन्टमा 3 वटा डिस्प्लेसमेन्ट हुन्छ हामीलाई थाहा छैन यो जोइन्टमा 3 वटा डिस्प्लेसमेन्ट हुन्छ हामीलाई थाहा छैन यो जोइन्टमा 3 वटा हुन्छ जसमा 2 वटा थाहा छ ट्रान्सलेसनल 0 0 एउटा थाहा छैन सो टोटल नम्बर अफ इन्डिपेन्डेन्ट डिस्प्लेसमेन्ट कति हुने भो 7 ओके यसलाई चाहिँ यो फर्मुलामा 2D को लागि 3j minus e र 3d को लागि 6j minus e भनेर फर्मुलाले दिएको छ है where e is the number of compatibility conditions known ओके सो यो केसमा अब यसरी 7 काउन्ट गरे पनि भयो हैन भने अब यहाँ नै हेर जस्तो 3j minus e भनेको कतिवटा जोइन्ट छ 4 वटा हरेक जोइन्टमा कतिवटा डिस्प्लेसमेन्ट छ पोसिबल 3 वटा सो टोटल इन्डिपेन्डेन्ट डिस्प्लेसमेन्ट कति हुने भयो 12 त्यसपछि e भनेको अब हामीलाई कतिवटा थाहा छ सो हामीलाई कतिवटा थाहा छ भने 3 वटा यो जोइन्टको यो फिक्स सपोर्टको 3 वटा थाहा छ 0 यो जोइन्टमा हामीलाई 2 वटा थाहा छ 0 सो 12 minus 5 7 यसरी काउन्ट गरे पनि हुन्छ यसरी गरे पनि हुन्छ है सो 7 ठीक छ यसमा के ख्याल गर्नुपर्छ भने यो फर्मुलामा द मेम्बर्स आर सपोज टु बी एक्सटेन्सिबल जस्तो यो राइट साइड को फिगर मैले देखाए त्यो एक्सप्लेन गरेन अघि यसमा हेर 5 7 वटा मध्ये यसमा 4 वटा मात्रै देखाए यो एक्सटेन्सिबल हुनु र नहुनुमा फरक के छ भने मेम्बर तन्किन्छ कि तन्किदैन मेम्बरको लेन्थ चेन्ज हुन्छ कि हुँदैन ओके माथिको जुन फर्मुला गिभन छ नि 3j minus e र 6j minus e यसमा मेम्बरको लेन्थ चेन्ज हुन्छ है भनेर एज्युम गरेको छ हुनुमा र नहुनुमा के फरक पर्छ जस्तो
यो मेम्बरको लेन्थ चेन्ज भयो भने यो जोइन्ट अथवा यो मेम्बर भनौं न एक्सटेन्सिबल छ भने है यो जोइन्ट माथि जाने सम्भावना हुन्छ कि हुँदैन? यो जोइन्ट मात्र माथि जाने, यो जोइन्ट आफ्नै ठाउँमा बस्ने। वर्टिकली टेम्परेचरले गर्दा मात्र हुन सक्छ हैन, जे सुकैले गर्दा होस् एक्सटेन्सिबल छ मेम्बर, यो जोइन्ट यो प्लेनमा नबसेर माथि या तल जान सक्छ कि सक्दैन? रिजन वाट एभर, लोड होस्, टेम्परेचर होस्, मिसफिट होस्, वाट एभर इट इज, सक्छ है। अब इनएक्सटेन्सिबल छ भने के हुन्छ? मेम्बर तन्किदैन रे, मेम्बरको लेन्थ चेन्ज हुँदैन। अब यो मेम्बर यो जोइन्ट माथि जान्छ, जाँदैन, या तल आउँछ, आउँदैन। ओके, सो यो फिगरबाट यो फिगरमा आउँदाखेरि हेर के भयो भने यो डिग्री अफ फ्रिडम यहाँ गायब भयो। किन? वी नो दिस इज नट पोसिबल बिकज द मेम्बर इज इनएक्सटेन्सिबल। सो यहाँ मैले यो देखाइन है। त्यस्तै यो डिग्री अफ फ्रिडम पनि यहाँ देखाइन, यो दुईवटा गयो। बुझिन्छ किन? हजुर सर। ओके, अब एरो यो के रे रोटेशनल र रोटेशनल यहाँ देखाएकै छ, यहाँ पनि देखाएकै छ। यो दुईवटा एरो मध्ये एउटा एरो मात्र देखाएको छु मैले, किन? टोटल हरिजन्टल डिस्प्लेसमेन्ट होला। पहिला के हुन्थ्यो भने यो मेम्बर एक्सटेन्सिबल थियो, सो के पोसिबिलिटी हुन्छ भने यो जोइन्ट यता 2 mm जाओस्, यो जोइन्ट यता 3 mm जाओस्, हैन? अथवा यो 2 जान्छ, यो 1 जान्छ है। बुझिन्छ? त्यो बीचको 1 को जुन डिस्क्रिपेन्सी छ त्यो के हुन्छ? मेम्बरको चेन्ज इन लेन्थले एड्रेस गरिदिन्छ। तर बिकज हियर इन दिस केस राइट साइडको फिगरमा बिकज द मेम्बर्स आर इनएक्सटेन्सिबल, यो यदि 2 mm यता जान्छ भने यो पनि 2 mm यता जान्छ है। जाँदै नजाने भन्ने हुँदैन हैन, किन? यो लेभलमा सपोर्ट छैन। फेरि यो लेभलमा सपोर्ट दियो भने यो पनि गायब हुन्छ फेरि है, यो पनि जेरो हुन्छ फेरि। ठीक छ? बुझिन्छ यो? सो वर्टिकल कंपोनेंट मिसिङ, व्हाई द मेम्बर्स नाउ बिकम इनएक्सटेन्सिबल। हॉरिजॉन्टल कंपोनेंट्स दुईवटा चाहिएन, हरेक लेभलमा एउटा भए पुग्छ। सो यहाँ देखाए हुन्छ अथवा यहाँ देखाए हुन्छ, मैले यता देखाए। सो दुईवटाबाट अब एउटामा आयो। सो अगेन नाउ इफ द मेम्बर्स आर इनएक्सटेन्सिबल, फेरि त्यो 2j - 3j - 6j - वाला फर्मुलाले हुँदैन। त्यसबाट अब फेरि इन्डिपेन्डेन्ट डिस्प्लेसमेन्टहरु चाहिँ काउन्ट गर्नुपर्ने हुन्छ। इन्डिपेन्डेन्टमा यो र यो आउँदैन, सरी यो र यो भर्टिकल आउँदैन, यो र यो मध्ये कुनै एउटा आउँछ। सो नाउ द डिग्री अफ फ्रिडम इज इक्वल टु 4 एन्ड नट 7 है। सो यहाँ मैले लेखिदिएको छु, हाउएभर इफ द मेम्बर्स आर सपोज टु बी इनएक्सटेन्सिबल द नम्बर अफ इन्डिपेन्डेन्ट डिस्प्लेसमेन्ट कम्पोनेन्ट्स बिकम इक्वल टु 4 एज शोन इन दिस राइट फिगर है। बुझिन्छ यो? एक्सटेन्सिबल हुने बेलामा के हुन्छ र इनएक्सटेन्सिबल हुने बेलामा के हुन्छ? के भयो? खै गाह्रो भयो? के छ भन? बुझिदैन? होरिजोन्टल डिस्प्लेसमेन्ट कसरी आएको भनिदिनु सर एकचोटि फेरि? हॉरिजॉन्टल डिस्प्लेसमेन्ट पहिला हरेक जोइन्टको छुट्टा छुट्टै थियो है। अब मैले दुईवटा नलिएर एउटा लिए। किन? किनभने दायाँको लेफ्ट जोइन्ट जति डिस्प्लेस हुन्छ राइट जोइन्ट पनि त्यति नै डिस्प्लेस हुन्छ हैन, बिकज द मेम्बर इज नट एक्सटेन्सिबल। ठीक छ? भ्यालुको कुरा गर्ने हो भने जस्तो यो 2 mm एक्सटेन्ड हुने र यो 3 mm शिफ्ट हुने हैन, यो 2 यता जाने यो 3 जाने पोसिबल थियो। 1 mm मेम्बरको लेन्थ बढ्यो भनेर भन्न सक्थेन हामी।
तर यहाँ त्यो हुँदैन, यो यता 2 जान्छ भने यता पनि 2 जान्छ। सो दुईवटा इन्डिपेन्डेन्ट हुँदैन के, यो थाहा भयो भने यो पनि थाहा हुन्छ, यो थाहा भयो भने यो पनि थाहा हुन्छ। त्यही भएर यो दुईवटाको ठाउँमा एउटा मात्र लिएको हो के। बुझिन्छ अब? यस सर। सो 7/4 कसरी भयो? ओके, यो फ्रेमको कति हुन्छ? डिग्री अफ फ्रिडम 2 नै हुन्छ या अरु के हुन्छ भने? हेर, हरेक जोइन्टमा 3 वटा डिस्प्लेसमेन्ट हुन्छ हैन? यहाँको 3 वटै थाहा छ कि छैन? यो बटम जोइन्टको 3 वटै डिस्प्लेसमेन्ट थाहा छ कि छैन? थाहा छ। ओके, 0 यहाँनिर है, यो 3 वटै 0, ठिक छ? यहाँनिर 2 वटा थाहा छ 0, एउटा चाहिँ अननोन छ। सो डिग्री यहाँबाट 1 आयो। कुन थाहा छैन? रोटेसनल थाहा छैन। यहाँ पनि हर्जन्टल, भर्टिकल र रोटेसनल मध्ये हर्जन्टल र भर्टिकल 0 हुन्छ। किन हुन्छ 0? यसको दायाँ बायाँ पनि सपोर्ट दिएको छ है, यहाँ पनि सपोर्ट दिएको छ, भर्टिकल डिरेक्सनमा पनि सपोर्ट छ, हर्जन्टल डिरेक्सनमा पनि सपोर्ट छ। सो यहाँको पनि हर्जन्टल र भर्टिकल चाहिँ डिस्प्लेसमेन्ट आउँदैन, त्यही भएर रोटेसनल मात्र लिएको छ। अब यहाँनिर यसरी सपोर्ट नभइदिएको भए यहाँनिर हर्जन्टल पनि आउँथ्यो होला, भर्टिकल पनि आउँथ्यो होला। ओके, ठिक छ, बुझिन्छ त्यो किन 2 वटा आयो भनेर? काइनेमेटिक इन्डिटर्मिनेसी, तिमीहरू एकदम धेरै कन्फ्युज भयो जस्तो छ, आन्सर आएन हैन? मैले सुरुमै भने फोर्सको टर्ममा सोच्न भएन है, डिस्प्लेसमेन्टको टर्म्समा सोच्नु पर्यो। जुन डिस्प्लेसमेन्ट थाहा छैन हामीलाई, जुन निकाल्नु पर्ने छ, त्यो भनेको यसको डिग्री अफ फ्रिडम हुन्छ। स्ट्याटिकमा के थियो? जुन फोर्स थाहा छैन हैन, हामीलाई चाहिने भन्दा बढी फोर्स छ। अब यहाँनिर हरेक जोइन्टमा सर्टेन डिस्प्लेसमेन्ट्सहरु आउँछ हैन, जुन हामीलाई थाहा छैन, द्याट इज डिग्री अफ फ्रिडम। सो हरेक जोइन्टमा त्यसरी हेर्दै जानु पर्यो 1 बाइ 1। यहाँनिर 3 वटा डिस्प्लेसमेन्ट 3 वटै 0 हुन्छ, किन यो फिक्स सपोर्ट हो। सो हामीलाई 3 वटै थाहा छ भन्छौँ हामी 0। ओके, so the degree of freedom for this joint is 0. For this joint is always 0 because again this is fixed support. यहाँनिर हामीलाई ट्रान्सलेसनल थाहा छ, रोटेसनल थाहा छैन। सो यो जोइन्टले एउटा डिग्री अफ फ्रिडम दियो, यो जोइन्टले 3 वटा दिन्थ्यो हैन, तर यता पनि सपोर्ट छ, यता पनि सपोर्ट छ। सो हर्जन्टल र भर्टिकल हुँदैन, अगेन रोटेसनल कम्पोनेन्ट मात्रै हुन्छ। सो अगेन दिस कन्ट्रिब्युट्स टु 1 डिग्री अफ फ्रिडम। सो 2 वटा डिग्री अफ फ्रिडम हुने भयो। ठिक छ, बुझिन्छ? के छ भन?
के बुझेर नहुने क्वेसन गर्नु पर्यो है तिनीहरूले के बुझाएको छैन कहाँनिर केही डाउट छ भने बुझिन्छ सर ओके बीमको जस्तै फ्रेमको पनि निकाल्न सकिन्छ ट्रसको पनि निकाल्न सकिन्छ है यो डिग्री अफ फ्रिडमको चाहिँ अब मैले अहिले बीचमा स्टप गरेँ ओके यो एकचोटि हेर हैन बीमको र फ्रेमको सिम्पल पनि हेरौँ अझै पनि यहाँ छ मैले अपलोड चाहिँ गरेको छु यहाँ अब यो चाहिँ अर्को क्लासमा फेरि डिस्कस गरौँला है त आजलाई केही छ भने भन मलाई अहिले अब म यो